त निगिसा सेमा मङ सेवा हो त सँगसँग हो त सेन्ती सेवाको इङ सेवाहरू। घर छेउको बारीमा चिटिक्कको अर्को सानो घर छ। बुद्धिमान इङनामका लागि यो घर होइन, मन्दिर हो। जुनीभरि दुःख सुख काटेकी श्रीमतीलाई उनले अस्ति भर्खर यही मन्दिरमा लगेर सेलाएका थिए। मलाई छोडी आयो, मेरो जुवा त खुस्की गयो त। एक्लै भयो होइन, एक्लै भए। अब जति मन माझ्दा पनि कहिले त माझिँदैन रहेछ। झलझलको त आउँछ नि, 3 वर्ष 4 वर्षसँग बसेको, भात खुवाएको, उठाएको, सुताएको, ओछ्यान बिछ्यान मिलाएको, दबाई खुवाएको। 2 घरको 1 घर भएपछि बुढाबुढीको माया आफै हुन्छ नि। आकाशमा छ कि पतालमा छ कि कहाँ छ, कहाँ डुल्दैछ कि भौको तिर्खो छ कि मानिन्छ नि। हुनु त हो, सबै एउटै हो, हामी पनि जानुपर्ने। म पनि आजभोलि भइगएको छु। बुढ्यौलीले गलिसकेका हातगोडा एक ठाउँ स्थिर बस्न मान्दैनन्। माटोसँग खेलिरहन मन लाग्छ। माटोको सुगन्ध प्रिय लाग्छ। तपाईले चाहिँ उमेरमा के गर्नुभयो नि काम? त्यही अब हालो जोत्यो, गाईको पुच्छर खेद्यो, त्यति हो। आएको काम गरिएन। एक्लै भए पनि गरी खानु पर्यो, खसी खानु पर्यो। भोक लाग्छ, तिर्खा लाग्छ, के गर्नु नानी। जहिले त्यसले सँगै नबसिने रहेछ, भगवान्ले जुवा उकाइहाल्यो। कति उमेरमा बित्नु भएको आमा? 75 वर्ष। हजुर चाहिँ कति उमेर हुनुभयो? म 76। के बिरामी हुनुहुन्थ्यो आमा? प्यारले भेटेको 3 वर्ष साढे भयो। उठ्नु पनि सकेन, बोली पनि बन्द भयो, हात खुट्टा पनि बन्द भयो। लेखेको भावी मेट्दैन रे। अनि बित्यो, चिताको जस्तो नपुग्ने रहेछ। श्रीमती सरस्वतीले छाडेपछि उनी अलि बढी एक्लिएका छन्। कपुरथानमा बेला बेला पुगिरहन्छन्। सिमेन्टीको प्लास्टर समेत ओभाएको छैन। निर्जीव मन्दिरलाई सुमसुम्याउँछन्। यो त खाली छ। यो मेरो घर नि नानी। मेरो घर। मेरो जानको। पहिले बनाउनु भएको? बनाइदिँदैन पछि छोराछोरीले करता राख्छ। कति लाग्यो यो बनाउनलाई? लाग्यो नि 1.5 लाख त गयो होला नि। यो घर चाहिँ कति अगाडि बनाउनु भएको त? आमा हुँदै बनाउनु भयो? आमाले हेर्नुभयो? आमासँग त गरेको, म एक्लै त कहाँ बनाउन सक्छु र। अनि यस्तो बनाउने भनेर यो डिजाइन चाहिँ कसले सोचेको नि? यो त आफ्नो आइडिया, अर्काले आइडिया दिएकोले हुँदैन, आफ्नो आइडिया। हाम्रोमा अब लास भनौँ न, मरेकोलाई अब चे भन्यो हो। अब घरलाई हिम भन्यो, अनि चे प्लस हिम, चे हिम। अनि त्यसलाई अब भन्दै जाँदा च्यान भन्ने पनि गरिन्छ होइन, तर चे हिम। तर अब यसलाई चाहिँ अब सबैले बुझ्ने गरी अहिले कब्रस्थान भनेर चाहिँ भन्छन्। फुलहरू नि ओइलाको रहन्छ। फुलहरू अब भर्खर त हुन्छ। बजोले पनि अब यस्तै उसको इच्छा भयो। अगाडि नै छोराछोरी कहाँ छ, कहाँ छैन, गर्छ गर्दैन, त्यही कुरा नै हो। यो के लेखेको बुवा? यो ओ तागेर नि अब मङ्गे सेवारो भन्ने। यो भावपूर्ण श्रद्धाञ्जली लेखेको। बुढी मङ्दवा बुढी मरङ साङबुढी गाडी दि बासी बुद्धिमान इङनामको धर्मपत्नी होइन। हाम्री पत ममतामाई आमा सरस्वती हिंसामा भनेको घरको धनी। यहाँ घामजुन लेखेको किन? हामी नमसामिसा लासामिसा घामजुनकै बच्चा नि हामी त। भगवान् त एउटै हो नि त। आकाश एउटै छ, तारा धेरै छ। हामी चाहिँ यो के प्रकृति पूजक हुन्छ कि, प्रकृतिमा जुन तपाईँको ठ्याक्कै छ नि अस्तित्व हो, त्यस्तोको पूजा गर्ने र आस्था राख्ने भएकोले अब चन्द्र सूर्य त एक्चुअल छ नि त।
मृत आत्माहरूको त्यसरी नै रहन् त्यो श्लोकमा सन्ततिहरू पनि त्यसरी नै बाँचुन् राम्रो होस्। कपुरथानको एउटा कोठाको ढोका अब कहिल्यै खुल्दैन जहाँ उनकी श्रीमती छिन्। सँगैको अर्को कोठा उनलाई पर्खिरहेछ। श्रीमतीसँगै सन्तुष्टिको चिर निन्द्रामा जान उनी तयार छन्। धनकुटाको बुढीमोरङ साङ्गुरी गढीमा दिन ढल्दै गएकाहरू अनन्त यात्राको लागि पहिले नै तयार हुन्छन्। गच्छे अनुसारका चिटिक्क परेका चिहामहरू तयार पारेर राख्छन्। शरीर निष्प्राण भएपछि रहरले बनाएको घरमा प्रवेश गर्छन्। म पहिले कपुरथान बनाउने मै हुँ, पछाडि बनाएको अरूहरूले आज बनाउँदैछ। त्यहाँ पर थाल्यो कि थालेन एउटा बुढीको, उसको बुढा अस्ति मर्यो, उसको बुढीले गर्ने अरे। 85 वर्ष कटिसकेकी फुलमाया नयोङले आफ्नो लागि कपुरथान बनाएको नै 15 वर्ष भइसक्यो। श्रीमान र छोराहरू बितेपछि आफ्नै घरमा छोरी ज्वाइँसँग बसिरहेकी फुलमायालाई जिन्दगी लामो लागिसक्यो। पछि बस्ने घर अहिले किन बनाउन मन लागेको? कसले बनाउँछ पछि? आमै खाजा फुनेर पर पुग्छ होइन, त्यसो मन परेन म त। अन्त बनाएको नि के बारीमा आनन्दले बस्ने, घर पनि हेर्ने। म एक्लै त्यहाँ बस्ने, म नबस्ने। छोरा मराहरू मरिगयो होइन, लोग्ने पनि मरिगयो, तिनीहरूसँग नबस्ने, म एक्लै बस्ने। पाखा भित्र डरालो गएको देखिन्छ, मलाई भित्र डरालो गएको देखिँदैन होइन। मान्दोले बस्छ रमणीमा, के छ नि हाम्रो यो मनमा? के छ मनमा? मनमा के छ? अब मर्ने बेला के भएर मर्छु नारायण ईश्वर भगवान्। कति राम्रो बनाएको त? आम्मै म भन्दा राम्रो बनायो। अनि तपाईँलाई कसैले केही भनेन त सुरुमा बनाउँदा किन बनाएको भनेर सोधेनन्? किन सोध्छ? आरिसले भुत्तुकै मर्दा किन पो सोध्छ? त्यो फल्नीले के गरेको, त्यो फल्नीले के गरेको मात्रै भन्छ नि। कुराकानी त त्यसो पो नानी, यो कसो हौ? के मेरो जगु उठ्यो। आमाले इच्छा मनसे गरेको गाडी दिनु भन्यो र छोरी 3 बहिनी छोरी उठेर गरेको नि। अनि पैसा नहुने मान्छेहरूले त बनाउन सक्दैन क्या रे यस्तो? के को सक्छ? उसै बनिन्छ कपुरथान। 3 तले घरको जोरमा मेरो जिउ त यहाँ, मन त त्यहाँ चौतारामा। कहिले साथ जान्छ र सुरुपै पछि जानु भने मात्रै मेरो तपास छ। सासु चाहिँ जान्दैन है, लच्छारी पछाडि आयाम्मै होइन। आँखा चिम्बाएर सोध्दै जाँदा त ठिकै हुन्छ नि। काबु त काबु। 15 वर्ष अगाडि बनाएको जस्तो छैन, नयाँ भर्खर बनाएको जस्तो छ। रातो, हरियो, सेतो 3 थाले। किन त्यस्तो रङ लाएको त? अब राम्रो होस् भनेर नि, राम्रो बनाएको नि। मरिन्छ कि बाँचिन्छ यसै नाचिन्छ होइन। पहिले चोटि बनाउने मर्दिन, पछि बनाउने मर्छ। म त मर्नु बिते नि हौ। किन यस्तो मर्न मन लागेको त? अब के बस्नु, गाडी खानु पनि सकिँदैन, खानु पनि सकिँदैन, लाउनु पनि सकिँदैन। सामाना केटाङ दिनबार केटाङ र अभी बाबै लच्छारी पछारी मेम्बी समाबी जानु पनि साह्रो है ममा। अहिले बेला भए छैन होला हजुरको? किन भएन, बित्यो पो। हामीलाई त बाँचिराखोस् जस्तै लाग्छ नि। के छ के छैन मनमा होइन, निन्दा लाग्दैन है। मेरो दबाई त रक्सी मात्रै, अरे गोली सोली खाँदिन, रक्सी मात्रै तुलो।
सकी नसकी कपुरथान जान्छिन्, झारपातहरू उखेल्छिन्, फुलका बुट्टाहरू गोडमेल गर्छिन्। नातिले दाना रोपेर फुल रोपेर यो पनि फुलै हो। म सफा बस्ने फुलबारीमा बस्नु भनेर फुल पनि रोपेको, फुल पनि मरिसक्यो। उज्यालो बस्नु भने फुल त खाल बिखाल छ है। ज्वाइँ छोरी गोठाला खेताला गोरु छ, बाख्रा खसियाहरू छ, सुँगुरहरू छ, भ्याउँदैन। अन्त बामेसँग आउँदै झाडु उखुल्छु नि। दिनमा एकखेप त आउँछु। अहिले हरायो बनाएको 15, 16, 17, 18 वर्ष पुग्छ है। आयु मात्रै बढ्यो मर्छु भनेर। यहाँ आएपछि उनलाई घर फर्केर जान मन लाग्दैन रे। कहिलेकाहीँ त माथिको बेला आफ्नो चिहामभित्र गएर मस्त निदाइदिन्छन् रे। पछि जान्छु पनि त्यहाँ पर पनि सुत्छु। अनि माथिको बेला नि भित्र आमा बज कराउँछ नि। हाई पनि भन्दिनँ, हजुर पनि भन्दिनँ, चुप लागेर माना चङ्गाल नघप्टी मरिँदैन। यही मेरो घर राम्रो नि। अचार भोलि मलाई पनि पाइँदैन है। विदेश होइन, सबै विदेश, स्कुल पाइँदैन पो। लन्ठा न बन्ठा, लुब पनि छैन, लाभ पनि छैन, केही पनि छैन। लुब त छ नि, अब गर्नु सकिँदैन। यति मासु भात खानुभन्दा पस्दैन। फुलमायाकी सम्धिनी बुधुरानी थेगिमले पनि इष्टमित्रलाई दुःख नहोस् भनेर कपुरथान बनाएकी अरे। अब बच्चाहरू कहाँ कहाँ हुनुहुन्छ, अब सास गयो भने त्यहाँ इष्टमित्र लुकाओस् भनेर नि। म त धेरै बेर बाँचेर साह्रै दुःख पनि लाग्छ। आफै गरेर खानु सकिँदैन। आखिर बुढी मान्छे एक्लै बस्नु पर्ने। सबै कहाँ विदेश मात्रै छ। यो कान्छा भर्खर आउनु भएको छ। कति वर्ष पुग्नुभयो? खै 97 साल कति पुगे, आसिन आगे होइन। जानु नि नानीहरू जानुहोस्। मेरो छोरा कान्छासँग जानु मन लाग्दैन हजुरलाई चाहिँ? पछि एकैचोटि बनाएको बेलामा हेर्न जानु भएन? गएँ, खाजा लगिदिएँ। अब पछि एकैचोटि मात्रै। बुधुरानीका कान्छा छोरा भर्खरै विदेशबाट फर्किएका छन्। जिउँदै आमाको चिहाम छेउ पुग्दा उनलाई कस्तो कस्तो लाग्छ। अब पहिला आमाले पनि त्यो गर्नुभयो हो। खासै अब हामीले त अब त्यस्तो सोचेका पनि थिएनौँ। अनि उहाँले नि अब भोलि तिम्रो कहाँ हुन्छ, को कहाँ के कहाँ, म कुन बेला के हुन्छु भनेर उहाँले ल मेरो पनि अब बनाइराखौँ, बनाइराखेपछि अब ढुक्क हुन्छ भनेर उहाँले नै त्यो गर्नुभयो। अब यो भन्दा नि म चाहिँ बाहिर नै थिएँ। मलाई फोटो यस्तो डिजाइनको भयो भनेर दाइले पठाइदिनु भएको थियो। दुःख लाग्छ नि, कस्तो लाग्छ मान्छेहरूलाई। अब हुन्छ अब आमा अब बाँचिरहनुभए हुन्थ्यो, उहाँहरूभन्दा अगाडि आफू गए हुन्थ्यो भन्ने लाग्छ। तर के गर्नु, हुँदैन त्यस्तो। त्यो पनि आउँछ नि त, सम्झना आउँछ यस्तो भन्ने तरिकाले पनि हो एक किसिमले। अब फेरि अब यहीँ बसिराख्ने भन्ने कुरा पनि हुँदैन, बाध्यता हुन्छ। अब आमा बुवासँग बस्न त कसलाई मन लाग्दैन, सामान्य कुरा हो नि। के गर्ने, त्यस्तै हो। बसिराख्ने स्थिति नि हुँदैन कति अवस्थामा। स्याहार सुसार गरेर बस्ने उमेर पनि हो नि उहाँको, त्यत्रो भइसक्नुभयो। अब हाम्रो नि बाध्यता हुन्छ, के गर्ने। दुःख लाग्छ उहाँ बस्दाखेरि। अब आमालाई धेरै त्यो गरिन्छ। अब अहिले त बोक्ने मान्छे पनि भएन नि त टाढा। पहिला यहाँबाट तमरमा लान्थ्यो, अहिले तमरमा लानलाई बोकेर लान सक्ने सम्भावना छ। बोक्ने मान्छे सब अरब गइहाल्यो होइन। अलिक सजिलो खोजेको होला बुढापाकाहरूले। जे मन लाग्यो त्यस्तै तरिकाले बनायो। त्यहीँ हेर्नु न, कत्रो मान्छेको घर जत्रै छ होइन। हाम्रो कम्पाउन्ड लाएर
मजाले राखेँ काकाहरूले त्यत्रो बनाउनु भएको छ हाम्रो बाउ आमाले चाहिँ फेरि भन्नुभएको छैन त्यसरी बनाउने भन्ने त तपाईँको बुवा आमाले चाहिँ रहर गर्नुभएको छैन होला कि भन्ने लाग्छ अब कुन त भित्रबाट छ कि होइन छोरीहरू मात्रै भएर नबनाउने अब क्षमता छैन भनेर नभनेको हो कि होइन त्यो पनि हुनसक्छ तपाईँको हामी चाहिँ छोरी मात्रै छौँ 5 जना हजुर तपाईँ आमा बुवासँगै बस्नु सँगै आमा बुवाले रहर गर्नुभयो भने चाहिँ बनाइदिने रहर गर्नुभयो भने त्यत्रो लाखौँ त होइन सामान्य त बनाउनु पर्ला नै नि नबनायो भने चाहिँ के हुन्छ नबनायो भने अब इच्छाअनुसारको च्यानमा बस्न पाइएन होला अब कसैको इच्छा बारीमै बस्ने कसैको जङ्गलमा बस्ने कसैको तमरमा जाने होइन अनि उहाँहरूको चाहिँ जसको इच्छा छ बारीमै बनायो बारीमा नबनाउनेहरू जङ्गलमा गयो लग्यो होइन अझै अलिक सक्यो भने गाडीमा लाएर तमरमा लग्यो त्यस्तो अहिले चाहिँ अब बारीमा आफ्नै त्यो पनि बारीको आफूले छानेको जमिनमा बस्नुपर्ने तिम्रो नाम भनिदेऊ न त मलाई धान रोपेर यिनीहरूले के गरे नाम भन्दिन्न मलाई जुम्ल्या जस्तै छ नि त ए लड्ला है मान्छेको अनौठो रहर कसैलाई मरेपछि जङ्गलमा बस्नु छ कसैलाई घरै छेउमा कोही कोही अझै पनि तल तमोरमै जान खोज्छन् मरेपछि गाउँघरमै बस्न खोज्नेहरूले आजकल कपुरथान भनिने चेहामहरू बनाउन थालेका रहेछन् घर जस्तै गच्छे अनुसार कुनै भव्य कुनै सामान्य पहिला हामीले ढुङ्गाको बक्स बनाएर मान्छे जस्तै घर जस्तो बनाएर लुकाइन्थ्यो भने अहिलेको चाहिँ कस्तो गोरु पुरिदिन्छ त्यो चाहिँ मन नमानेर 45 सालमा मेरो ठुलो अपरेसन भयो म साह्रै ठुलो बिमार भएँ 65 सालमा चाहिँ के भयो भने फेरि त्यही लिभर बिग्रियो सबैको च्यान हेर्दाखेरि कुकुर पुराई अथवा पिँडालु पुराई मात्रै गर्दाखेरि मेरो मन अलिक मानेन नमान्दाखेरि म जसरी सधैँ घरमा म सुत्छु कोठामा त्यस्तै तरिकाले मलाई राख्नु भनेर मैले समाचार दिएँ तर तै पनि म पछि त निको भएँ जहिले तहिले बिरामी मात्रै हुनुपर्ने अनि अहिले मर्छु है भनेर नि बुढोले नै बल गरेर गरेको नि तपाईँ पनि बिरामी हुनुहुँदो रहेछ है अस्ति बेसरी बिरामी भयो मर्दै बाँचिरहनु पर्ने खोइ मरे पनि हुने नि किनकि अस्पताल जानु दबाई खानु मर्छु भनेर चिन्ता नलिन म गरेर खान्छु भनेर चिन्ता लिन भन्छु उमेर गएपछि दिनदिनै घट्दै केस प्रमाण झर्दै जाँदो रहेछ नि के गर्नु उमेरमा त यो डाँडा खोलाले सबै नै म अहिले नै गरिसक्छु सबै गरेरै छोड्छु भन्ने हिम्मत थियो तर जति उमेर गयो उति 1 डिल मुनि जति उमेर जान्छ 2 डिल मुनि हुँदो रहेछ माया लाग्दै झरिन्छ हौ माया लाग्दै हेर्दै सम्झिँदै झरी गइन्दो रहेछ उहाँ मम्मी र बुबाको त्यहाँ पर्यो यो चाहिँ हाम्रो 2 जनाको है मेरै हो भनौँ न अब आफ्नो च्यान आफैले बनाएर यसको कति ढलाइ छ कति फलाम छ कति के कुन तरिकाले कति सिमेन्ट छ बालुवा छ भनेर यो पछि अब यति वर्षसम्म के अरे भ्याउने गरी यति पुस्ता गल्ने गरी भनेर आफूले च्यान बनाएको अब आफूले बनाएको आफै नै पस्नुपर्ने हो अब भोलि 5 जनाले पनि लुकाउन सक्नुहुन्छ 2 जनाले पनि लुकाउन सक्नुहुन्छ अब त्यो मलामी नै थिएन भने आफ्नो घर जहानले लुकाएर आफ्नै बुढीले मात्रै पनि घचेटेर लाउन सक्यो नि त अब डोकोदेखि बोकेर ल्याएर दबाउनु ओर्नु सकियो बाँकी बनाउनु एउटा बाँकी छ अब घर जस्तै यहाँ पिलर उठाएर माथि छाना लगाएर यो भित्र अरू जिनिस छिर्नु नपाइकन यहाँ बारबेर पुरै गरेर यसलाई चाहिँ त्यसरी राख्ने हिसाब किताबले यो बनिएको छ बनायौँ नमरी पनि अब एउटा कुरो च्यानै सम्झौँ हो प्रष्ट कुरा हो भने च्यानै हो तर अहिले बाँचिन्जेल चाहिँ यसलाई कपुरथान भनेर भनिन्छ मलाई केही डरभर छैन किन डरभर छैन भने मलाई मर्नलाई पनि डर छैन म डाक्टरको हातमा धेरैपल्ट म मरे बाँचेँ डाक्टर साहेबहरू चाहिँ मैले के सोचेँ भने भगवानको भाइ जस्तो म सोच्छु मेरै अगाडि च्यान बनिँदा पनि म के ढुक्छु छु भने मेरो लागि छोरा नातिलाई दुःख हुँदैन इष्टमित्रले दुःख हुँदैन यहाँ चाहिँ मलाई लगाइसकेपछि मेरो मन चाहिँ केमा ढुक्को छ भने म जसरी म जिउँदोमा छु ढोका लगाएर कोठामा म सुत्छु त्यस्तै मलाई सन्तोषजना छ र
यो मर्नु मेरो च्यान बनियो मलाई सुर्ता शोक छैन मलाई ढुक्क निर्ढुक्कसँगले आफ्नो मेरो घर छँदैछ भन्नेमा मात्रै छु यो मेरो हे तेरो होइन बोजू बोजू त्यो बोजूकै हो त्यो कसको हो पल्लो कसको हो धन्यवाद अब तल झर्नुपर्छ यो धनकुटा जिल्लाको लागि सबैभन्दा पहिला बनाउने मेरो बुबाको अब यता हेर्न जाउँ अब यहीँनेरि नजिक अगाडि बित्नुभन्दा अगाडि 39 साल मङ्सिरमा मम्मी बित्नुभयो सम्बत नफेरिकन चैतमै उहाँले प्रष्ट उहाँको लागि बनाइसकेर 39 सालमा बनाएको एकैचोटि 57 सालमा मात्रै उहाँ बित्नुभयो र पस्नुभयो नमरिकन च्यान बनाउने र उहाँलाई धेरै चर्चोमा आयो च्यान बुढो भनेर साह्रै के अरे नराम्रो कुरोले डाँडा काट्ने रहेछ डाँडा खला सबै काटेर पाँच थरतिर उता छ थरतिर सबैले यो नमरिकन च्यान बनाउने बुढो कस्तो छ भनेर सबैले सोध्यो हाम्रो बुबाले तै पनि पचाउनु भयो पचाएर पनि 19 वर्ष बाँच्नुभयो 19 वर्षको बाटो मात्रै उहाँ बितिनु भयो उहाँले बनाइसकेपछि पछाडि बाटो धेरैजनाले बनायो धेरै जस्तो मृत्यु भएको छैन प्रत्येकले बनाइराखेको छ अब अहिले हामीले यो बारी किन राख्छौँ मर्दामा मलामी पाइँदैन बुढाबुढी मात्रै छौँ को बोक्ने सागरसम्म होइन के गर्नु त एक दिन मर्नै पर्ने हो अब दुःख मानेर लुकिने होइन दबाएर दबिने होइन भागेर भाग्ने होइन उपरवालाले जति भागिदिएको छ त्यति यो दशमले थापेर खानु छ मरेपछि आत्मा कहाँ जान्छ थाहा छैन तर बुढी मोरङका मृत शरीरहरू पहिले तमोरमा जान्थे मलामीका लस्कर हुन्थे आजकल गाउँघरमा मलामी भेटिन पनि मुस्किल छ गाउँ सर्लक्कै विदेशिएको छ डाँडामाथिका जुनहरू अस्ताउन तयार छन् गाउँमा आज एउटा जुन अस्तायो एक वृद्धले संसार छोडेर गए उनले चाहिँ आफ्नो लागि चिहान बनाएका थिएनन् मलामीहरू चिहान खन्न थाले एकजनाले बन्दुक पड्काएर वरपरको गाउँलाई जानकारी दिए लिम्बूहरूको मरौ परौमा यसरी बन्दुक पड्काउने चलन रहेछ जस्तै यो पड्कायो भने यो फल्ना मान्छे चाहिँ गएछ है ल अब मलामी जानुपर्छ भनेर खबरी अनि त्यहाँदेखि आउँछौँ होइन अब यसरी अब लाँदा पनि पड्काउँछौँ अब निकाल्ने बेलामा भरे अब माथि पुगेपछि पनि पहिला थितिरिति हाम्रो लिम्बुवानको पहिलादेखि भइआएकोले गर्दाखेरि हामीले बन्दुक चाहिँ यो खबरी एउटा टाढोको बाटोलाई खबरी अब सबै हाम्रो मृत्यु हुँदाखेरि चाहिँ जहिल्यै पनि हाम्रो यो बन्दुक पड्काउने चलानै छ पहिला पुर्खौलीदेखि भइआएको बिहेमा चाहिँ जोडी हुन्छ यो मर्दाखेरि बिजोडी 7 फायर बिजोडै गर्नुपर्छ यी 7 फायर यी 9 फायर मनप्रसाद इङनामले पनि आफ्नै शरीरको नाप दिएर चिहाम बनाइसकेका छन् तर किन उनलाई आफ्नो चिहाम छेउ जान अप्ठ्यारो लाग्छ पहिला घर त यही हो मर्दाको घर त्यो मर्नै पर्छ बाँच्ने जम्बरी चोला छैन कति भयो यो बनाएको 4 वर्ष 5 वर्ष भयो होला फरक डिजाइन छ नि त गाउँमा थुप्रै बनाएको छ कि त्यो खाले बनाऊ न त्यो खाले भनेर भन्नु पर्यो गरिहाल्छ नि त्यो पैसा त हो नि यति फुटको चौडा लम्बाइमा पछि लास्ट आँट छ भनेर नापेर गरेको नि भित्र हेर्न आउनुहुन्छ कहिले यहाँ साह्रै म हेर्दिनँ किन के मन पर्दैन नि आफ्नै लागि चिहान बनाउने यस गाउँका मान्छेहरू गहिरा कुरा गर्छन् मृत्युको सत्य अझै धेरै महसुस हुन्छ अनि लाग्छ जीवनको यो अन्तिम सत्य दुःख मात्रै होइन उत्सव पनि हो प्रश्न पनि हो सायद बारीको छेउमा कपुरथानमा परमपद भएका प्रिय मान्छेहरू त्यही वरपर भेटिन्छन् सम्झनामा भेटिन्छन् वा जान्छन् कतै टाढा बताससँगै सेवारो भन्यो भने त लिम्बू हो
सेवा भन्यो भने चाहिँ राई हो। अझ उच्च नम्र रूपमा भन्ने हो भने पूजनीयहरूलाई पनि आसेवारो भन्छ। आ थप्नुपर्छ उपसर्ग आसेवारो।